According to the paragraph 4, however, ला पानी नै सिद्धै छ यो पेनले पनि कस्तो लेख्ने सिधै छ यो पेन पनि आज त दिनै खराब भइरहेछ मिठो चिया बनाएर खानु ल चियापत्ती पनि सिधै छ कस्तो आज त ब्याड लगिरहेको रहेछ कसको अनुहार हेरेर उठेछु हो बिहान बिहान आज त जे पनि सकेको छ ब्याड लग लाग्छ जस्तो छ आज दिनभरि ल डाटा पनि सिधै मोबाइल पनि के फाल्नु किन्न सक्नु पर्यो नि ओइ रोशना हजुर किन स्याड हो आज त मेरो दिन नै यस्तो खराब ल 12 एक्जाम सकेपछि चिलमा बस्ने हो त घुम्न जाने हो रमाइलो गर्ने हो अब गर्ने त भनेको नि अब चिल गर्न दिनै यस्तो ब्याड लक चलेको छ अब चिल खोज्दै चाहिँ बस्छु अब म अनि विदेश जाने भनेको हैन एभरेज गएर हामी सँगै पढ्ने भने हैन प्लस 2 त सँगै गरे अनि प्लस 2 पछि पनि फेरि हामी उता गएर पढ्ने भनेको थियो त त्यही त बाहिर गएर सबै सँगै पढ्ने भनेको त्यसको लागि केआईसी गएर आइएलटीएस गरौँ नि त त्यही त अहिले केएससी मा गएर आइएलटीएस गरेपछि अहिले 20% पनि अफ चलिरहेको छ त्यही भएर यसो गएर बुझ्ने के भन्ने कुरा हो के ए हो 20% अफ पनि छ अहिले केआईसी मा ए जाम न त अनि त्यसो भए ए ल हैन नि त यही छ केएससी ल एक्सक्युज मी म्याम हजुर भन्नुस् न अहिले टेस्ट प्रिपरेसन क्लासेसहरुमा अफर चलिरहेछ भन्ने सुनेको थिए हो र ए क्लासको लागि बुझ्न आउनु भएको हो क्लासको लागि चाहिँ हाम्रो 5th फ्लोरमा हो अफर पनि चलिरहेको छ ए हो र माथि पो हो ल थ्यांक यू म्याम एक्सक्युज मी हजुर भन्नुस् न सुन्नुस् न यो कमिङ स्याटरडे चाहिँ हाम्रोमा प्यारेन्ट्स वर्कसप हुन गइरहेको छ हजुरले हजुरको प्यारेन्ट्सलाई लिएर भिजिट गर्नुभयो भने चाहिँ उहाँहरूले पनि एभरेज स्टडीको बारेमा काउन्सिलिङ लिन सक्नुहुन्छ र हजुरले त्यो दिन भिजिट गर्नुभयो भने चाहिँ 25% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ टेस्ट प्रिपरेसन क्लासेसमा ए यो स्याटरडे हो हजुर यही स्याटरडे ए अनि त्यही दिन 25% अफ पनि हजुर टेस्ट प्रिपरेसन क्लासेसमा 25% अफ ए हुन्छ नि त त्यसो भए हामी त्यो दिन प्यारेन्ट्ससँगै आउँछौँ नि त है 25% अफ पनि रहेछ हुन्छ थ्याङ्क यू बाई बाई KIEC क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि KIEC